हरिः ॐ। यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांसि प्रणोति तस्मै तमदेव महात्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। ओम शांतिः शांतिः शांतिः। आदरणीय धर्मनुरागी सज्जनवृन्द, यो अध्यात्म सन्देश युट्युब च्यानललाई हेरिरहनुहुने सम्पूर्ण धार्मिक मनलाई म प्रस्तोता सोमनाथ गौतम श्रीहरिको न्यानो अभिवादन टक्राउन चाहन्छु। हामी सत्सङ्ग गर्दै वैदिक सनातन धर्मका विषयमा समालोचना गर्दै आज वैदिक सनातन धर्मको एउटा अभिन्न अङ्ग, अभिन्न विशेषताका रूपमा मूर्ति पूजालाई म मूर्ति पूजाको समीक्षा गर्न गइरहेको छु। यो मूर्ति पूजाको समीक्षा जुन अहिलेको प्रवचन श्रृङ्खला धैर्यतापूर्ण तरिकाले यो भिडियो पुरा तपाईले सुन्दा हेर्दा मूर्ति पूजाको गहनतम रहस्य आफस्याप उद्घाटन हुनेछ। मूर्ति पूजा किन, के मूर्तिहरू बनाउन सकिन्छ, पूजा गर्न सकिन्छ र जड पदार्थ पूजन गर्ने हाम्रो पद्धति किन हो, किन हामी ढुङ्गा माटा आदिका मूर्तिहरू पूजा गर्छौँ, यी सबै कुराको उत्तर हामीलाई प्राप्त हुनेछ। सज्जन, मूर्ति पूजा वैदिक सनातन धर्मको एउटा गहनतम रहस्यलाई उद्घाटन गर्न सक्षम सबल छ। प्राय गरेर मूर्ति पूजा जुन ईश्वरलाई हामी मूर्तिमा, मूर्ति होइन, हामी ईश्वरलाई मूर्तिमा ईश्वरकै रूपमा हामी मूर्तिलाई हेर्छौँ, ईश्वरको उपासना गर्छौँ। यद्यपि त्यो ईश्वर, त्यसको नाम जगन्नाथ हो। यो जगतः ब्रह्माण्डस्य नाथः, यो संसारको स्वामी भएकाले गर्दा उसको नाम जगन्नाथ हो। उसको नाम विश्वात्मा हो। विश्वेश्वाम, आत्मा, विश्वात्मा, यो संसारकै आत्मा हो, प्राण हो। उसैले जीवित तुल्याएको छ संसार। उसको नाम एउटा विश्वात्मा हो। उसलाई जगदीश्वर भनिन्छ। यो जगतः ईश्वर हो, यो संसारको ईश्वर हो, संसारको नियन्ता हो। त्यस्तो व्यापक ईश्वरः सर्वभूतानां हृदयेऽर्जुन तिष्ठति, सम्पूर्ण प्राणी मात्रका अन्तर हृदयमा वास गर्ने त्यो ईश्वरलाई एउटा घरको सानो खोपामा, मन्दिरमा, कहीँ देवस्थलमा यसो राख्दा ती बसिरहला, यो जिज्ञासा हरेक धार्मिक मनलाई, हरेक मानव मात्रलाई हुन सक्छ। यो स्वाभाविक हो सज्जन। तर हामी मूर्तिलाई मूर्तिका रूपमा पूजा गर्दैनौँ। मूर्ति हामी हाम्रो भावले मूर्तिलाई हामी भगवानको रूपमा, भगवानको प्रतीकका रूपमा अगाडि उभ्याउँछौँ। हामीले त्यो विराट, त्यो ईश्वरलाई कसरी पूजन गर्ने, त्यो पूजन गर्ने पद्धतिको खोजी हाम्रा आर्ष वैज्ञानिक, महान चिन्तक, विचारक, विश्लेषक, हाम्रा ती ऋषि महर्षिहरूले मन केन्द्रित कसरी गर्ने, त्यो विराट ईश्वरलाई कसरी पूजन गर्ने, उसको शरणमा कसरी जाने, यी तमाम कुराहरूको खोज गर्नु। भगवान श्रीकृष्ण गीताको 9 अध्याय, श्रीमद् भगवत गीताको 9 अध्यायको 26औं श्लोकमा के भन्नुहुन्छ? पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति तदहम भक्त्युपहृतमस्नामि प्रयतात्मना। मलाई मेरा भक्तले भक्तिभाव पूर्वक एउटा पत्ता, एक थुङ्गो फूल, एउटा फल, एक चम्ची जल मात्रै अर्पण गर्यो भने पनि म प्रसन्न हुन्छु, प्रेमपूर्वक स्वीकार गर्छु, भगवान श्रीकृष्ण भन्नुहुन्छ। अब हेर्नुहोस्, सकाम उपासना गर्नका लागि भगवानलाई एउटा फूल कहाँ चढाउने? बाटामा टिपेर फालिदिने? भगवान त सर्वव्यापक छ, सर्वेश्वर हो, सबैतिर छ। के पानीको चम्ची बालुवामा खन्याउने? फल कहाँ अर्पण गर्ने? कुनै ठाउँै भएन। यसका लागि मूर्ति पूजाको व्यवस्था गरियो। मूर्तिलाई प्रतीकका रूपमा पूजा गरियो। प्रतीकको अत्यन्तै ठुलो महिमा छ, विशेषता छ। जुन अमूर्त पदार्थ छ, जसलाई देखाउन सकिँदैन, जसलाई मूर्ति बनाएर अर्थात् एउटा स्वरूप यस्तै हामी जस्तै स्वस्वरूप अगाडि प्रस्तुत गर्न सकिँदैन, त्यसलाई प्रतीकको रूपमा उपस्थित गराइन्छ। जस्तो प्रेम
प्रेम अमूर्त पदार्थ हो, कति छ कस्तो छ देख्न सकिँदैन। फूल प्रेमको प्रतीकका रूपमा लिइन्छ। जडताको प्रतीकका रूपमा ढुङ्गालाई मान्न सकिन्छ। फलानु त ढुङ्गो पो रहेछ भनौँ भने जडताको प्रतीक गल्ती हो, किन जड कति भन्ने पनि देखिँदैन। अमूर्त पदार्थलाई देखाउन कुनै न कुनै प्रतीकको प्रयोग गरिन्छ। आधुनिक व्याख्याताहरूले समेत यसलाई अङ्ग्रेजीमा सिम्बोल भनेर सिम्बोलको महिमा ठुलो गाएका छन्। त्यसले गर्दा हामी मूर्तिलाई प्रतीकका रूपमा भगवानको मूर्तिमा पूजा गर्छौँ। कति मूर्खहरूले ढुङ्गा पूजा गर्छन्। पशुपतिमा पनि त ढुङ्गै छ, कुनै कहाँ पनि त ढुङ्गै छ। मन्दिरमा हरेक ठाउँमा ढुङ्गा माटाको ढिम्काहरू पूजा गर्छन् वैदिक सनातन धर्मावलम्बी हिन्दू धर्मावलम्बीहरू भन्ने भौतिकवादी हुँ भनाउँदाहरू कयौँ त्यस्ता व्यक्तिहरू पनि पाइन्छ। तर सज्जन, एउटा चेतना हुन आवश्यक छ। हाम्रो मानव सर्वोत्कृष्ट प्राणी, ईश्वरकै सर्वोत्कृष्ट सृष्टिको प्राणीका रूपमा उपस्थित मानवका मनमा एउटा कुरा बोध हुन आवश्यक छ। मूर्ति पूजा, मूर्तिमा हामी मूर्ति देख्दैनौँ। मूर्तिलाई प्राण प्रतिष्ठा गरेपछि भगवान देख्छौँ, भगवत भाव हुन्छ हाम्रो। हामी मानवमा दुईटा कुराहरू छन्, दुईटा गुणहरू छन् यो संसारमै, एउटा भावगुण, एउटा वस्तुगुण। वस्तु भनेको यो ठोस पदार्थ हो, दोकान मकान घर, यो संसार पृथ्वी हाम्रो शरीर, यो वस्तुगुण हो। शरीर वस्तुगुणले युक्त छ। पाञ्चभौतिक पृथ्वी जल तेज वायु आकाशले बनेको शरीर यो वस्तुगुण युक्त शरीर हो। वस्तुगुणलाई नाप तौल गर्न सकिन्छ। यति फुट अग्लो, यति फुटको मोटो, यत्रो नाक, यत्रो मुख, यत्रो कान, सबै मूल्याङ्कन हुन सक्छ, लेखाजोखा हुन्छ। र भावगुण हामीभित्र दया माया करुणा सद्भाव आदि छन्। ती भावगुण हुन्, ती आत्मासँग जोडिएका छन्। तिनीहरूको कुनै स्वरूप छैन। फलानु दयालु छ भन्यो भने कति क्विन्टल दया छ त्योसँग भनेर कसैले पनि सोध्दैन। यसलाई अङ्ग्रेजीमा अनकाउन्टेबल र काउन्टेबल, कतिले पक्कै पढ्नु भएको छ, नपढ्ने कुरै भएन। अनकाउन्टेबल र काउन्टेबल गणना गर्न सकिने नसकिने। वस्तु गणना गर्न सकिन्छ, भाव गणना गर्न सकिँदैन। हामी वस्तुको पूजा गर्दैनौँ। ढुङ्गाको आकार प्रकारको मूर्ति बनाइएको ढुङ्गो पित्तल सुन जेसुकै किन नहोस्, मूर्ति त वस्तु भयो। तर त्यो वस्तुभित्र हामीसँग भावात्मक दृष्टि हुन्छ, हामी भावको पूजा गर्छौँ। जसले सबै ढुङ्गो एउटै हो भन्छ, मन्दिरको ढुङ्गो पनि उस्तै देख्छ, ती व्यक्तिले के ख्याल गर्नुपर्छ भने हाम्रो जीवन, मानवको जीवन मानव बन्नमा भावगुण प्रदान भएन, भावले छुट्याउन सकेन भने मानव बन्न सक्दैन। जस्तो नारी, आमा पनि नारी हुन्, बहिनी नारी हुन्, छोरी नारी हुन्, पत्नी नारी हुन्, यी चारवटी सबै नारी हुन्। नारीको वस्तुगत स्वरूप बनोट उस्तै छ, वस्तुगत बनोट त उस्तै हो, केही फरक छैन। अङ्ग प्रत्यङ्ग उस्तै हुन्, तर हाम्रो भावगुणले अलग्गै छुट्याउँछ। आमा भन्ने बित्तिकै ममताले हामी सिन्चित हुन्छौँ, बहिनी भन्ने बित्तिकै हामी स्नेहले युक्त हुन्छौँ, छोरी भन्ने बित्तिकै हामीभित्र दयाभाव उत्पन्न हुन्छ, पत्नी भन्ने बित्तिकै रतिभाव उत्पन्न हुन्छ। हेर्नुहोस् त, भाव त्यही भक्तिभाव, आमामा भक्तिभाव, आमा भन्ने बित्तिकै प्रेम होइन भक्तिभाव प्रकट भयो, श्रद्धा जागेर आयो, श्रद्धाभाव पलायो। बहिनीमा स्नेहभाव, छोरीमा दयाभाव, पत्नीमा रतिभाव। भावले हेर्नुहोस् त अलग अलग छुट्यायो, यसले व्यवहार छुट्टियो, व्यवहार अलग अलग गरियो। हाम्रो भावगुणले हामीलाई अलग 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 व्यवहार गर्नमा प्रेरणा गर्छ, उद्यत बनाउँछ। सज्जन, त्यसले गर्दा हामी ईश्वरको पूजा गर्दा ढुङ्गोको रूपमा होइन, हामी ईश्वर मूर्तिमा ईश्वर देख्छौँ। प्रतीक भएर त्यहाँ साक्षात ईश्वरको हामी पूजा गर्छौँ। गरुड महापुराणको उत्तरखण्डको 3रो अध्यायको 10औं श्लोकमा व्यासजी के भन्नुहुन्छ? न काष्ठे विद्यते देवो न शिलायां न मृत्सु च भावे हि विद्यते देवस् तस्माद् भावं समाचरेत्। काठमा, शिलामा, माटोमा ईश्वर नहुन सक्छ। हुन त किन नहुने, ब्रह्माण्डमा व्यापक भएको त्यहाँ पनि व्यापकतामा त छ, तर पनि त्यहाँ मूर्तिमान ईश्वर छैन, उसको सत्ता छ।
तर कहाँ छ ईश्वर भन्दा भावे हि विद्यते देवस तस्माद भावम समाचरेत्। भावमा भगवान हुनुहुन्छ। त्यसले गर्दा हाम्रो अन्तर हृदयमा मूर्ति प्राण प्रतिष्ठा गरिसकेपछि हाम्रो भाव गुणले हामीलाई के देखाउँछ? मूर्तिमा ईश्वरको झलक दिन्छ। हामी ईश्वरको चिन्तन गर्छौं। त्यो मूर्तिले हाम्रो अन्तर हृदयमा ईश्वरको स्फुरण गराउँछ। त्यही भएर त हामी यहाँदेखि कति टाढा टाढा तीर्थ जान्छौं। तीर्थ गयो केदारनाथ हिमाल शिखरको माथि केदारनाथमा गयौं हामी दर्शन गर्न, डोलेश्वर गयौं, मुक्तिनाथ गयौं। वहाँ पुगिसकेपछि कति दिनको प्रयत्नले बल्ल बल्ल पुगिसकेपछि के गर्छौं? आँखा चिम्लन्छौं। आँखा चिम्लिने भए किन गएको भाइ? कसैले प्रश्न गर्छ। वहाँसम्म पुगेर आँखा किन चिम्लिने भन्दा त्यहाँको झलक हेरेर वहाँसम्म पुगेपछि हाम्रो अन्तर हृदयमा भक्ति भाव जागृत गराउन हामी आँखा चिम्लिन्छौँ। अनि त ईश्वर जागृत हुन्छ, हामीभित्र भएको ईश्वर जागृत हुन्छ। त्यसले गर्दा सज्जन, हामी वैदिक सनातन धर्मावलम्बीहरू मूर्तिका पुजारी होइनौँ, हामी सद्भावका पुजारी हौँ। हाम्रा प्राण प्रतिष्ठित मूर्तिहरूबाट हाम्रो अन्तर हृदयमा सद्भाव जाग्छ, अन्तर हृदयमा भाव पैदा हुन्छ, प्रेम भाव पैदा हुन्छ। त्यही भएर हामी भगवानको पूजनमा हाम्रो मनोदशाले भावगुणद्वारा ईश्वरीय भावलाई जागृत गराउँछ। त्यही भएर हामी मूर्ति पूजन गर्छौँ। सज्जन, कोही विरोध गर्दै हुन्छ, मन्दिर त जाँदैन, तर पुतला चाहिँ राजनैतिक विरोध गर्नु पर्यो भने पुतला चाहिँ पुग्छ। हेर्नुहोस्, पुतला भनेको प्रतीक हो। किन कसैको विरोध गर्यो, विरोध गरेर प्रत्यक्ष उसँग गएर टकराव लिन सक्दैन भने बाटामा पुतला पुग्छ। पुतलालाई प्रतीक बनाउँछ, उसकै जस्तो तस्बिर बनाउन चाहन्छ अनि घोची घोची आगो लगाउँछ। विरोधीको मनमा पुतला दहनले केही मात्रामा सन्तुष्टि प्रदान गर्छ। जसको विरोध गरिएको हो उनलाई पनि दबाव पुग्छ, मानसिक दबाव पुग्छ। मानवमा त त्यस्तो हुन्छ भने ईश्वर त सज्जन भक्तिभाव पूर्ण तरिकाले ईश्वरसँग जोडिएपछि हित कल्याण नहुने कुरै भएन। त्यही भएर जो व्यक्ति केवल मूर्तिमा मूर्ति मात्रै देखेर पूजन यजन गर्छ, मन्दिरको सानो कोठामा अन्धकारमय कोठामा मात्रै ईश्वर देख्छ, ती प्राकृत भक्त हुन्, सामान्य कोटिका भक्त हुन् भनेर एकादश स्कन्द श्रीमद् भागवत महापुराणमा भनिएको छ। अर्चायामेव हरये पूजां यश्रद्धहेतवे न तद्भक्तेषु चान्येषु सभक्तः प्राकृत स्मृतः। अर्चायाम एव हरये, केवल अर्चा भनेको मूर्तिमा मात्रै भगवान देख्छ अनि श्रद्धा त्यहाँ गर्छ, श्रद्धा भक्ति गर्छ। बाहिर चाहिँ कुनै मानवसँग पनि प्रेम पनि गर्दैन, सद्भाव पनि गर्दैन, हिंसा गर्छ, वाचिक हिंसा गर्छ, टकराव गर्छ, कोहीसँग मेलमिलाप गर्दैन भने ती भक्त चाहिँ प्राकृत भक्त हुन्, सामान्य कोटिका भक्त हुन्, विशेष कोटिका होइन। त्यसले गर्दाखेरि हामी मन्दिरको पूजाले त हामीमा सज्जन हाम्रो अन्तर हृदयमा भाव पैदा हुनुपर्छ, सद्भाव। सद्भावको दृष्टिले हरेक व्यक्तिसँग राम्रो व्यवहार, असल व्यवहार गर्नुपर्छ। सद्भावले के गर्छ? हत्या हिंसा आतंक गर्नबाट आफूलाई बचाउँछ। र कतिले यस्तो पनि तर्क गर्नुहुन्छ, जसलाई भगवान भनेर पूजा गरिन्छ तिनका कहिलेकाहीँ मुकुट चोरी हुन्छन् मन्दिरहरूमा, कहिलेकाहीँ चुरा चोरी हुन्छन्। कति व्यक्तिले के भन्नुहुन्छ, हेर यी देवताहरूको पूजन गरेको, यत्रो दिनसम्म पूजा गरेको, कहिलेकाहीँ हामीमा पनि यस्तो खालको भाव आउन सक्छ नि, यत्रो दिनदेखि पूजा गरेको, आफ्नो मुकुट संरक्षण गर्न नसक्ने यी मूर्ति भगवानले हामीलाई कसरी संरक्षण गर्ला? तर सज्जन त्यसो होइन। यहाँ त मनोवृत्तिसँगको ठुलो सम्बन्ध छ। भगवान त सशरीर अवतार लिनुभयो, भगवानले राम अवतार। भगवानले राम अवतार लिँदा रावणले टकराव गरे, पञ्चवटीमा बसेका रामलाई ईश्वर भगवान हो कि होइन परीक्षा गर्न आफ्नो मामा मारिचलाई पठाए, सुनको मृग बनाए। के थियो उनको अभिष्ट? उनको इच्छा थियो कहीँ सुनको मृग देखेपछि सामान्य मान्छे राम हो भने मोहित भएर पछि पछि दौडन्छ, भगवान हो भने थाहा पाउँछ, भगवान रहेछ भने मित्रता कायम गर्छ। तत्कालीन समयको रावण अत्यन्त चतुर शासक, बाठो शासक, उसले पठायो
भगवान के गरिदिनु भयो? भगवानले त सुनको मृग देखेपछि लोभित भएर पछाडि दौडिनु। असम्भवम हेम मृगस्य जन्म तथापि रामम लुलुबे मृगाय। सुनको मृग हुँदैन भन्ने त सबै सर्वसाधारणले पनि बुझेका छन्, तर प्रभु राम यो अखिल ब्रह्माण्ड नायक त्यो ईश्वर के गर्छ? सामान्य मानवभन्दा पनि अति सामान्य भएर धनुष बाण लिएर मृगको पछाडि दौडन्छ। यानि कि रावणको परीक्षामा भगवान फेल भइदिनु भयो, ईश्वर होइन भइदिनु भयो। यसको मतलब के? रावणको जित भयो त? रावणभित्र पुष्टि भएको चोर मनोवृत्तिले सीतालाई अपहरण गरेर लङ्का पुर्यायो, परिणाम रावणले मर्नु पर्यो। त्यसले गर्दा सज्जन, मन्दिरमा मुकुट चोर्नेको चोर मनोवृत्तिले उसलाई आफसे आफ दण्डित बनाउँछ। ऊ कहिल्यै सुखी हुन सक्दैन मन्दिरको हरेक चिज चोरेर। त्यसले गर्दा तपाईँ हामीले आपत्ति मान्नु केही छैन। हामीसँग चोर मनोवृत्ति नफैलाओस्, पुष्टि नहोस्, हामीसँग सद्भाव मनोवृत्ति बढोस्, यो कामनाका साथ हामीले पूजन गर्नुहोस्। चोर्नेले चोर्यो, त्यसका पछि किन दौडिने? त्यसको दण्ड उसैले प्राप्त गर्छ। सज्जन, त्यसले गर्दा वैदिक सनातन धर्ममा मूर्ति पूजाले अत्यन्त गहनतम यो रहस्यलाई उद्घाटन गर्छ। सर्वसाधारणले देख्दाखेरि, विधर्मीहरूले देख्दाखेरि, जसलाई श्रद्धा नभएको र संस्कार नजानेका व्यक्तिहरूले देख्दाखेरि हेर ढुङ्गामा पो यिनीहरू त पुष्पपाती चढाउँदा रहेछन् देख्लान्। तर यो भारतवर्षका हाम्रा महर्षि अनुसन्धाता ज्ञानीहरूले लामो समयको अनुसन्धान पछाडि निकालिएको एउटा यो यस्तो तथ्य हो, यस्तो उपलब्धि हो मूर्ति पूजा, जहाँ हामी मन स्थिर गर्न सक्छौँ, जुन पूजन यजनले हामी सद्भाव समाजमा कायम गर्न सक्छौँ, जुन पूजन यजनले राष्ट्रलाई शान्ति प्रदायक बनाउन सक्छौँ। राष्ट्रका प्रमुखहरू सबै भगवानको भक्ति गर्नुपर्ने हो। हामीसँग त ती प्रमाणहरू छन्। अम्बरीश जस्ता राजाहरूले आफू उनी गएर मन्दिरको झाडु पोछा गर्थे। कैयौँ त्यस्ता राजा महाराजा, कैयौँ त्यस्ता शासकहरू। काहीँ आज त्यही कारणले गर्दा हामीसँग हाम्रो राष्ट्रमा अशान्ति आएको त होइन? यस्ता कुराहरूमा विश्वास कम गर्नाले। व्यक्ति भौतिकवादी त भन्छ, अघि मैले भने हाम्रो भाववादी थियो, भाववादी नै आध्यात्मवादी हो। अध्यात्मको चिन्तन भनेकै भावको चिन्तन हो, सद्भावको चिन्तन हो, सद्गुणको चिन्तन हो, सद्विचार, सत्चिन्तन, सत् अनुसन्धान, त्यसको चिन्तन हो। त्यही भएर हामी हरेक सङ्कल्पमा हामी हरिओम तत्सत् नित्य इतिहासलाई केलाउँछौँ। तत्सत् सत् पदार्थको चिन्तनबाट हाम्रो हरेक क्रियाकलापको सुरुवात हुन्छ, हरेक कर्मकाण्डको सुरुवात हुन्छ। र कपिलदेवजी महामुनि के भन्नुहुन्छ? तृतीय स्कन्दको 29औं अध्यायको 25 श्लोकमा, अर्चादा वर्चये तावदैश्वरं मां स्वकर्म कृत यावन्न वेद स्वहृदि सर्वभूतेष्वस्थितं तावत अर्चादौ ईश्वरम अर्चये। त्यति बेरसम्म मूर्तिहरूमा पूजा गरिरहौ जति बेरसम्म तिम्रो अन्तर हृदयमा ईश्वरको स्फुरण हुन छोड्छ, स्फुरण हुन थाल्दैन। अन्तर हृदयमा ईश्वरीय स्फुरण हुन थालेपछि तिमीले पूजा गरिराख्नु पर्दैन, आफै पूजा हुन थाल्छ। गर्न बलजप्तान मन्दिर कुदिरहनु पर्दैन, आफै मन्दिर हुन थाल्छ, संसार मन्दिर हुन थाल्छ। त्यसपछि त व्यक्तिमा ईश्वरको सर्वभाव, सम्पूर्ण सत्ता नै ईश्वरमय देखा पर्न थाल्छ। सज्जन, कुनै पनि एकजना राष्ट्र सेवकलाई तालिम गराउँदा एउटा पर कुनै सङ्केत राखेर तालिम गराउनेहरूले त्यो सङ्केतमा गोली हान्न लगाउँछ। मानौ तिम्रो दुश्मन यो भयो, यहाँ गोली हान। ठिक ठाउँमा गोली नलागुन्जेलसम्म उनी पास हुँदैन। उनले कैयौँ गोलीहरू यसै बर्बाद भएर गए, खर्च भयो राष्ट्रको। तर ठिक ठाउँमा गोली उनले 10औं गोली 100औं गोली हान्दा लाग्यो भने उनी पास भए। फेरि जीवनभर त्यत्रो गोली नै हानी पनि रिटायर हुन सक्छन्। यानी कि हाम्रो सम्पूर्ण खर्च, यानी कि ईश्वरसँगको हाम्रो मानसिक शारीरिक जुन चिज हामी प्रयोग गर्छौँ सेवामा, त्यो सेवा त ईश्वरसँग ठिक निशाना लगाउनका लागि प्रतीक रूपी कुनै सङ्केत राखेर हामीले पूजन यजन गरेका हौँ।
त्यसले गर्दाखेरि हामी मूर्ति पूजक होइनौँ, मूर्तिमा प्रभु पूजक हौँ। ए सनातन धर्मस्था श्रद्धा प्रेम समन्विताः मूर्ति पूजां न कुर्वन्ति मूर्तौ तु प्रभु पूजनम। सनातन धर्मावलम्बीहरू केका श्रद्धा र प्रेमले युक्त भएका हुन्छन्। सनातन धर्मावलम्बीहरू हाम्रो श्रद्धा र प्रेम हाम्रो पहिचान हो सनातन धर्मावलम्बीहरूको। अनि मूर्ति पूजां न कुर्वन्ति, मूर्तिको पूजा हामी गर्दैनौँ। हामी के को पूजा गर्छौँ? कसैले तपाईँलाई सोध्यो भने भन्नुहोस् मूर्तौ तु प्रभु पूजनम, मूर्तिमा हामी ईश्वरको पूजा गर्छौँ। हाम्रो त प्रतीक हो मन्दिर, आस्थाको प्रतीक हो हरेक मूर्तिहरू। सज्जन, त्यही भएर भगवान रामले अवतार लिँदा पनि हाम्रा त अवतार वैदिक कालदेखि नै हाम्रो मूर्ति पूजाको परम्परा चलिआएको हो। ऋषि महर्षिहरूले अनुसन्धान गरेर यो परम्परा चलाउनु भएको हो। भगवानले अवतार लिँदा राम अवतारमा भगवानले रामेश्वर भगवान शिवको मूर्ति स्थापित गरेर पूजन गर्नु। भगवान कृष्णले पनि नारदजी भगवान श्रीकृष्णको गृहस्थ हेर्न गएको समयमा भगवानको पूजन यजन गरिरहेको देख्नुभयो। भगवान श्रीकृष्णले पनि भगवान ईश्वरको पूजन गर्नुभयो, यानी कि अवतार लिएर पनि पूजन गर्नुभयो। किन भन्दाखेरि यो पूजा गर्नुको कारण ईश्वर सर्वव्यापक देख्न थालेपछि मन्दिर जानु पर्दैन भन्दा होइन। ईश्वर सर्वव्यापक देख्न थालेपछि मन्दिरमा अझै जानुपर्छ। किन भन्दा भगवान श्रीकृष्ण भन्नुहुन्छ यद्यदाचरति श्रेष्ठ तत्तदेवेतरो जनः, बडाले जो गर्यो काम हुन्छ त्यो सर्वसम्मत। लेखनाथ पौड्याल कवि शिरोमणि। ठुला व्यक्तिले, समाजका आदर्श मानिने व्यक्तिले जस्तो व्यवहार गर्छन् त्यो अरूका लागि उदाहरण हुन्छ। त्यसले गर्दाखेरि बुझेर पनि उनले सर्वव्यापक ईश्वर देखे, सिद्ध भए, महात्मा भए, ज्ञानी भए, तै पनि उनी पूजा छोड्दैनन्। किन पूजा छोड्नु हुँदैन भन्दा लोकोपदेशका लागि। यज्ञ दान तपः कर्म न त्याज्यम कार्यमेव तत्। भगवान श्रीकृष्ण त्यही भन्नुहुन्छ 18औं अध्यायमा, यज्ञ दान तपस्या पूजन यजन त्यस्ता कुराहरू छोड्नु हुँदैन, त्यो कार्यमेव तत्, त्यो गर्नै पर्छ। र सज्जन, त्यसले गर्दा हामीले मूर्तिलाई मूर्तिको रूपमा नभएर मूर्तिलाई ईश्वरको प्रतीकको रूपमा हामी पूजन यजन गर्छौँ। अब म तपाईँलाई एउटा कुरा बताऊँ, कति प्रकारका मूर्तिहरू पूजन गर्न सकिन्छ भन्दा भगवान श्रीकृष्ण श्रीमद् भागवत महापुराणको 11 स्कन्धको 26औं अध्यायको 13औं श्लोकमा भन्नुहुन्छ शैली दारुमयी लौही लेप्या लेख्या च सैकति मनोमयी मणिमयी प्रतिमाष्टविदा स्मृता। ढुङ्गाको मूर्ति बनाएर पूजन गर्न सकिन्छ। प्राय ढुङ्गाकै हुन्छन् हामी कहाँ मूर्तिहरू अधिकांश। अर्को काठको मूर्तिको पनि पूजा गर्न सकिन्छ। लौही कीटको बनाएर कीटको मूर्ति पनि पूजा गर्न सकिन्छ। लेप्या लिपेर बनाइएको मूर्ति। लेख्या चित्रकारले लेखेको चित्रको मूर्ति अर्थात् तस्बिर। सैकति बालुवाको मूर्ति। मनोमयी विचार चिन्तनले मनमा निर्माण गरिएको ईश्वरको मूर्ति पूजा गर्न सकिन्छ। मणिमयी मणिबाट बनाइएको मूर्ति पूजा गर्न सकिन्छ। यसरी प्रतिमाष्ट विधा स्मृता 8 प्रकारका मूर्तिहरूको पूजन यजन गर्ने विधि विधान छ। सज्जन, यसमा एउटा समीक्षा गरेर म भनिहालौँ, यी 8 प्रकारका मूर्तिहरूमा प्राय गरेर हामी शैली किन अधिकांश ढुङ्गाकै मूर्ति पूजन गर्छौँ भन्दा ढुङ्गो निरपेक्ष हुन्छ। हामीसँग कोही आयो पनि ठिकै छ, गए पनि ठिकै छ, बसे पनि ठिकै छ, पूजा गरे त्यही सद्भाव उसको भाव अनुसारको उसले भक्ति अनुसारको उसले फल प्राप्त गर्छ। सज्जन, ढुङ्गो त्यति छिटो विनाश पनि हुँदैन। तर सुनको पनि प्रतिमा बनाएर पूजन गर्न सकिन्छ केही दिनका लागि, तर सुनको मूर्ति बनाएर पूजा प्राय गर्नु हुँदैन। विश्लेषकहरूको यो विश्लेषण छ। तपाईले सम्पत्ति जति छ, सम्पत्ति राख्ने ठाउँ भएन, ब्याङ्कमा राख्दा पनि समस्या आउला। कसैले मूर्ति बनाइदियो 3 केजीको मूर्ति, पूजा कोठामा राख्यो, पूजा गर्न थाल्यो। फुल चढाउने बेला ऊ के सम्झिन्छ, कहीँ फुलको चोप त लाग्ने होइन मूर्तिमा। कहाँको ब्रह्माण्डको नायक ईश्वरको पूजा गर्दैछ, उसलाई चोपको डर छ। उसलाई वस्तु भाव धेरै जाग्छ भने त्यस्तो मूर्ति पूजा गर्नु हुँदैन। भाव गुणको वृद्धि हुने मूर्तिको पूजा गर्नुपर्छ। सुन 3 केजीको सुन छ भने त घरबाट बाहिर निस्किँदा 4वटा ताला लाउँदै बाहिर गेटमा पनि ताला लगाइसकेपछि ऊ गाउँमा कहीँ गयो भने उसलाई अशान्ति हुन थाल्छ। आज घरमा कोही थिएन, कहीँ मूर्ति त हराउँदैन, उसलाई ईश्वरसँगको विश्वास टुट्छ।
त्यसले गर्दा वस्तु गुण वस्तु भाव जगाउने खालको कुनै मूर्तिको पूजा गर्नु हुँदैन। जहाँ भाव गुणको वृद्धि हुन्छ, भावको सत्तालाई जगाउँछ, त्यो सद्भाव जगाउने मूर्तिको पूजा गर्नुपर्छ। र दुईटा प्रतिष्ठा हुन्छन्। हामी मन्दिरमा मन्दिर बनाएपछि प्राण प्रतिष्ठा गर्छौँ। घरमा पनि पूजा गर्ने, पूजा कोठामा पूजा गर्ने मूर्तिको प्रतिष्ठा गर्नुपर्छ। प्रतिष्ठा दुई खालको छ। चला चलेती द्विविधा प्रतिष्ठा जीव मन्दिरम, चल प्रतिष्ठा र अचल प्रतिष्ठा। घरमा प्राय वर्ष मन्दिर बनाउनु, घरको माथि छतमा मन्दिर बनाउनु राम्रो कुरा होइन। मन्दिर बनाएर प्राण प्रतिष्ठा गर्दा त्यसमा पनि अचल प्रतिष्ठा गर्नु हुँदैन। घरमा चल प्रतिष्ठा गर्नुपर्छ। चल प्रतिष्ठा गरिएका मूर्तिहरू लिएर अन्त जान सकिन्छ, तर अचल प्रतिष्ठा भएका मूर्तिहरू चलाउनु हुँदैन, हल्लाउनु हुँदैन। त्यसले गर्दा घरमा पूजा गरिने देवताहरूलाई चल प्रतिष्ठित गर्नुपर्छ। घर बेच्न सकिन्छ, घरबाट बाहिर अरू घरमा सर्न सकिन्छ, त्यतिखेर आफूले मानेका मूर्तिहरू लिएर जान सकियोस्। त्यसको लागि सज्जन अचल प्रतिष्ठा गर्नु हुँदैन, त्यसले विघ्न हुन्छ। घरमाथि मन्दिर बनाउँदा के हानि हुन्छ भनौँ तपाईँलाई? त्यही घरमा जीवनभर बसियो र सेवा गरियो भने त ठिकै छ, तर अर्को आफूले त सेवा गरियो ठिक छ, दोस्रो पुस्तामा आफ्ना छोराछोरी कुनै त्यस्ता संस्कारहीन बनिए कथन कदाचित भने। हुन त जीवनभर पूजा गर्ने पितामाताका छोराछोरीहरू संस्कारहीन नबन्नु पर्ने हो, कथन कदाचित कोही बन्यो अर्थात् आफूले घर बेचियो र त्यो मन्दिरमा कसैले दुरुपयोग गर्यो, मन्दिरलाई चाहिँ अनादर गर्यो भने त्यसको प्रत्यवाय दोष बनाउनेलाई पनि लाग्छ। त्यसले गर्दाखेरि घरको त ईशान कोणमा, आफ्नो घरको ईशान कोणमा, ईशान कोठामा अस्थायी मन्दिर बनाउनुपर्छ, जुन सार्न पनि सकियोस्। सजन यो त भयो तपाईँलाई मन्दिर बनाउने पद्धति। र म अन्तिममा के भन्न चाहन्छु, निष्कर्षमा मूर्ति पूजा, हामी मूर्तिका पुजारी होइनौँ, वैदिक सनातन धर्मावलम्बीहरू। हामी सद्भाव जगाउने हाम्रा प्रतीक हुन् मूर्तिहरू, ईश्वरका प्रतीक हुन् मूर्तिहरू। र हामी 8 प्रकारका मूर्तिहरू बनाउँछौँ र त्यसलाई हामी घरमा अचल प्रतिष्ठा, चल प्रतिष्ठा र मन्दिरमा अचल प्रतिष्ठा गरेर हामी मन्दिर मूर्तिलाई स्थापित गर्छौँ। र हाम्रो मनोदशा, अन्तर हृदयलाई सद्भाव जगाउने काम पूजन यजनले प्रदान गर्छ भन्दै म यो आजको प्रवचन श्रृङ्खलालाई यहीँ पूर्ण गर्दछु। र यो च्यानल हजुरहरूलाई राम्रो लागेमा र यस्तै सत्सङ्गबाट लाभान्वित हुने, यस्तै विचार चिन्तन, पूर्वीय सभ्यता र धार्मिक हाम्रो वैदिक सनातन धर्मका विषयमा र अरू कयौँ विषयवस्तुहरू छन्, ती विषयवस्तुहरूलाई श्रवण गर्ने इच्छा भए अवश्य पनि सब्सक्राइब गरिदिनु हुन समेत म सबैलाई अपिल गर्दछु। र यही प्रस्तुति सँगसँगै आजको कथा यहीँ विश्राम हुन्छ। ओम शान्ति शान्ति शान्ति।